दर्शकबिन नमस्ते प्राइम संवादमा तपाईलाई स्वागत छ म कृष्ण मल्ल मुलुकको सबैभन्दा ठूलो दल नेपाल कम्युनिस्ट पार्टी अहिले शोकमा छ र एकपछि अर्को गरी वज्रपात उसमाथि परिएका छन् केही दिन अघि मात्रै देशको होनहार नेता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएको थियो र गैराति मात्रै पूर्व उपप्रधान तथा अर्थमन्त्री भरतमोहन अधिकारीको पनि उपचारका क्रममा निधन भएको छ आज हामी दुवैजना व्यक्तित्व जसले आफ्नो पार्टीमा र मुलुकको निम्ति के योगदान दिनुभयो मूलत त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग कुराकानी गर्न नेकपाकी सांसद नवीन लामा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ धन्यवाद नमस्ते अब यो कस्तो आइपऱ्यो कि पार्टीमा र खास गरी मुलुकलाई नै भनौँ हजुर एउटा आशलाग्दो नेता मन्त्रीजी हुनुहुन्थ्यो रविन्द्र अधिकारी उहाँ गएको केही दिनमै भरतमोहन अधिकारी पनि जानुभयो यो कुराले तपाईँहरू एउटा जोस हुन्छ काम गर्ने एउटा मनोबल हुन्छ त्यो के असर त पर्छ नि है यस्तो हुँदा एकदमै पर्छ हाम्रो पार्टी अब सिङ्गो राष्ट्रलाई नै ठुलो क्षति पुर्याएको छ त्यति मात्रै होइनन् अब चाहिँ हाम्रो त एउटा असल कुशल अभिभावक नै गुमाएको र एकदम टुहुरा भएको अवस्था फिल भइरहेको छ यस्तो परिस्थिति यस्तो चुनौतीहरू कहिले पनि नआओस् भन्ने कुरामा चाहिँ एकदम चिन्तित पनि छु भरतमोहन अधिकारीलाई तपाईँले कहिले चिन्नु भएको मैले त उहाँलाई आजभन्दा चाहिँ 10 वर्ष अगाडि बुटोल महाधिवेशनमा म पनि प्रतिनिधि थिएँ अनि त्यो बेलामा मैले त्यतिखेर जिएन कवर्डले जिएन कवर्ड पार्टीमा उठ्नु भएको थियो अनि त्यतिखेर चाहिँ उहाँलाई चिनेको थियो उहाँले एकदम माया गर्नुहुन्थ्यो अनि त्योभन्दा अगाडि होइन त्योभन्दा अगाडि मैले उहाँलाई चाहिँ नर्थ कोरियामा हामी एउटा प्रोग्राममा गएको थियो के अरे किम जोङ इलको चाहिँ किम इल सुङको चाहिँ एउटा संस्कृति भने संसारभरिका कम्युनिस्टहरूलाई चाहिँ एउटा भेला जस्तो एकदम ठुलो कार्यक्रम आयोजना गरेर चाहिँ त्यसो 1500 दिन त्यो बेला उहाँ पनि जानुभएको थियो म पनि बासँग गएको थिएँ अनि त्यो हामी चाहिँ सँग गर्न पाएको थियो एकदमै माया गर्नुभएको थियो उहाँले त्यतिखेर चाहिँ म अखिलको केन्द्रीय सदस्य थिएँ सचिवालय सदस्य थिएँ अनि उहाँ चाहिँ पार्टीको स्थायी कमिटी सदस्य र पार्टीको नेतृत्व जानुभएको थियो उहाँसँग मेरो अझै पनि फोटोहरू होइन उहाँले एकदम गरेको व्यवहारहरू अहिले पनि मलाई एकदमै ताजी छ उहाँले आफ्नो पार्टी र मुलुकको निम्ति जे जे योगदान दिनुभयो ती कुरालाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ उहाँले एकदमै पार्टीभित्रको जुन खालको एउटा नेतृत्व होइन उदाहरणीय छ जुन बेला उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो जसले सिङ्गो पार्टीले नै एउटा चाहिँ एउटा देश सिङ्गो पार्टीले नै चाहिँ देशमय बनाउनु भयो उहाँले एउटा चाहिँ नेकपा एमाले भनेको देश बनाउने पार्टी भनेर एउटा वृत्तहरूको मन जित्न जनताको मन जित्न एकदम सफल हुनुभयो अब पार्टीभित्रको एउटा टिमवर्क पनि थियो र उहाँ पनि भएको थियो त्यस कारण चाहिँ एउटा नेतृत्वमा नै यसले चाहिँ ठुलो रोल खेल्छ भन्ने कुरा चाहिँ अब हामीले सिक्नुपर्ने पनि देखिन्छ उहाँबाट 2052 सालमै उहाँ अर्थमन्त्री हुँदा आफ्नो गाउँ आफै बनाऊ भन्ने उहाँले ल्याउनुभयो होइन जति बेला नेपालमा कम्युनिस्टहरूका बारेमा एउटा छुट्टै किसिमको धारणा थियो कम्युनिस्टहरूले बुढाहरूलाई डाँडामा लगेर ड्याङ ड्याङ गोली हानेर मार्छन् सिद्ध्याउँछन् बुढाहरूलाई राख्दैनन् भन्ने त्यो कन्सेप्ट नेपालमा भइरहेको बेलामा उहाँले वृद्धहरूलाई भत्ताको व्यवस्था गर्नुभयो आफ्नो गाउँ आफै बनाऊ यति राम्रो नारा ल्याउनु भयो र यसको जगमा टेकेर आज पनि नेकपाले हामी जनताप्रति उत्तरदायी छौँ भन्ने कुराको उदाहरण दिइरहन्छ होइन अब यो आफ्नो गाउँ आफै बनाऊ भन्ने जो त्यो 9 महिने कालमा अर्थमन्त्रीज्यूको त्यो पहलबाट त्यो कार्यक्रम आयो आजका दिनसम्म पनि त्यो निरन्तर हुनुपर्ने हो तर त्यो किसिमको देखिँदैन त्यो चाहिँ किन भयो होला होइन यो त्यो बेला तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीज्यू हुनुहुन्थ्यो होइन सँगसँगै सिङ्गो पार्टीको एउटा महासचिव पनि अब के अरे त्यतिखेर चाहिँ मदन भण्डारी हुनुहुन्थ्यो होइन एउटा पार्टीको सिङ्गो आजको नेतृत्वमा आजको प्रधानमन्त्री केपी शर्मा ओली आजको सिङ्गो स्थायी कमिटी जेएन कमरेड बान्धव कमरेड माधव कमरेड सिङ्गो उहाँहरू सबै एउटा टिमवर्कले त्यसरी राम्रो चाहिँ व्यवस्थित थियो मलाई लाग्छ त्यतिखेर कम्युनिस्टहरूको पहिलो सरकार पनि हो
अब अहिले पनि त्यसलाई निरन्तरतामै हुनुहुन्छ, त्यसमा त्यति धेरै चाहिँ शङ्का उपशङ्का गर्नुपर्ने चाहिँ छैन। तर आजै जन अहिले पार्टी एकीकरण एकीकरण भयो, एकदम बृहत भयो, अलिकति त्यसमा चाहिँ सिस्टमेटिक चाहिँ अलिकति नदेखेको छ, त्यसको विभिन्न कारणहरू छन्, त्यतिर म जान पनि चाहन्न अहिले। तर अहिले त्यो स्पिडमै जनताले पनि बुझेका छैनन्, पार्टीले पनि बुझेका छैनन्, त्यस कारण त्यो स्पिडमा जानुपर्छ भन्ने मूल्य मान्यतामा अझै पनि सिङ्गो पार्टी नेकपा चाहिँ हुनुहुन्छ। अब 82 वर्षसम्म उहाँ बाँच्नुभयो, उहाँले मुलुकको अर्थतन्त्र कसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा केवल कामले मात्र होइन उहाँले आफ्नो विचार दिएर पनि त्यो कुरा प्रश्न पार्नु। हजुर, यो जनतामुखी अर्थतन्त्र हुनुपर्छ, गाउँ गाउँको विकास गर्नुपर्छ, हरेक ठाउँमा उत्पादन हुनुपर्छ, त्यसले बजारीकरणको रूप पाउँछ भन्ने जुन उहाँको कन्सेप्ट थियो त्यो अनुसार पार्टीको नीति देखिए पनि व्यवहारमा चाहिँ लागू भएको पाइँदैन नि। यस्तो छ, पार्टीमा ठ्याक्कै नदेखेको जनताले देख्ने गरी चाहिँ त्यो बढाउनु नसकेको चाहिँ हो, तर पार्टीभित्र चाहिँ छ, पार्टीभित्र त्यही कुरोले निरन्तर दिने घोषणा पत्र छ। हामीले स्थानीय चुनावमा आम चाहिँ प्रतिनिधि सभाको चुनावमा त्यहीमा त्यसलाई नै निरन्तर लिएको घोषणा लिएर हामी गयौँ। अहिले पनि प्रधानमन्त्री श्री सिंहको पार्टी चाहिँ त्यसैमा केन्द्रित भएर लागेको छ। तर चाहिँ अब अझै नयाँ कस्तो मोडल दिने भन्ने कुरामा अलिकति विमर्श भएको हो, मात्र त्यति हो, थप कसरी जाने भन्ने कुरा छ। तर त्यतिखेर चाहिँ एउटा साँच्चैको एउटा चाहिँ परिवर्तन चाहिँ गर्नुभएको हो, त्यसको चाहिँ सिङ्गो चाहिँ पार्टीले नै त्यसको जान्छ। त्यतिखेरको तत्कालीन नेतृत्व गर्ने आजको मनमोहन अधिकारी त्यतिखेरको अहिले सिङ्गो अब अर्थमन्त्रीलाई जाने नै भयो, तर अब त्यसको पछाडि नै पार्टी नै हो, मूलत पार्टी नै हो। र आज त्यही त्यही कुरालाई बोक्नुपर्छ भन्ने पङ्क्तिमै पार्टी चाहिँ रुमालेको हो कि जान, त्यसैको डिबेट धेरै हुन्छ नि हाम्रो पार्टीमा, त्यसै धेर भए हो कि जस्तो पनि लाग्छ। एनिवे हामी चाहिँ विश्वास छौँ कि अबको 5 वर्षभित्र जनतालाई चाहिँ 9 महिना कार्यकालमा के गरेको, आफ्नो गाउँ आफै बनाऊ, वृद्ध ज्येष्ठ नागरिकले गरेको जुन सम्मानमा त्यतिखेरको त उहाँहरूको त अब पद भन्ने कुरा चाहिँ काम गर्ने एउटा प्लेटफर्म हो, त्यसैको निम्ति चाहिँ अब तुरै तटछाट र मछाट भन्ने कुरा त पहिला त थिँदै थिएनन्। तर आज चाहिँ अब राजनीतिमा त्यो खालको चाहिँ अब बढ्दा महत्त्वाकाङ्क्षी, बढ्दा अब किचतानी, बढ्दा पदभोगी भएको कुरा चाहिँ अब विकसित राजनीतिको यो एउटा डरलाग्दो सङ्केत पनि हो जस्तो मलाई लाग्छ। अब भरतमोहन अब जानुभयो, उहाँको त उमेर पनि पुगेको थियो, बिरामी हुनुहुन्थ्यो, मुटु खुम्चेको समस्या थियो, र त्योभन्दा पनि अर्को ठुलो दर्दनाक भनेको रविन्द्र अधिकारी जसरी जानुभयो, एउटा अकल्पनीय, मान्छेले सोच्दै नसोचेको, यदि केही दुर्घटना भइहाल्छ भने पनि रविन्द्र बाँचिहाल्छन् भन्ने किसिमको मान्छेको मनमा आशा, र अहिले पनि उहाँ विलीन भएर गइसक्नुभयो तैपनि यो होइन कि भन्ने मान्छेहरूलाई लागिरहेको छ। अब रविन्द्र अधिकारीसँग तपाईँको राजनीतिक रूपमा धेरै निकट सम्बन्ध हो, उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ? उहाँ त एउटा राष्ट्रको एउटा ठुलो एउटा चाहिँ एउटा बिम्ब, एउटा होनहार, एउटा योद्धा, राष्ट्रिय प्रेमी, विकास प्रेमी, एउटा देशभक्त, एउटा चाहिँ एउटा सबैलाई एउटा चाहिँ सबैको प्रतिनिधित्व गर्न सक्ने एउटा क्षमता भएको युवा नेता हामीले गुमायो। उहाँ युवा नेता सँगसँगै उहाँले एउटा चाहिँ विकास समृद्धिको एउटा खाका बोकेको नेताको रूपमा पनि हामीले चिन्छौँ, एउटा प्रिय नेता, जननेता नै भन्छु म चाहिँ, होइन अब मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ हामीले त्यस्तो गुमायौँ। सँगसँगै एउटा राजनीतिसँग मात्रै जोडेको हाम्रो सम्बन्ध थिएनन्। म लगायतका थुप्रै कार्यकर्ताहरू आज अखिलका नेतृत्व पार्टीको नेतृत्वमा पनि हुनुहुन्छ, उहाँले आफैले जन्माउनु भएको, सङ्गठित गर्नुभएको, त्यसको एउटा चाहिँ व्यक्ति म पनि हो, उहाँले नै सङ्गठित गरेर उहाँले नै हुर्काउनु भएको, त्यस कारण मेरो चाहिँ एउटा रगतको नाता जस्तै उहाँसँग सम्बन्ध स्थापित भइसक्यो, उहाँको परिवारसँग, होइन। सायद मलाई रविन्द्र दाहरूले दाहरू अरू पनि हुनुहुन्थ्यो थुप्रै त्यतिखेरको, तर उहाँसँगको यस्तो एट्याच, होइन, उहाँसँग एउटा सम्बन्ध
चाहिँ नभएको भए म अखिलमा यतिसम्म टिक्न सक्छ कि सक्दैन त्यो त्यो पनि मैले विश्वास गर्न गाह्रै कुरा हो. तर मेरो चाहिँ एउटा अभिभावक मैले गुमाएको मलाई फिल भएको छु. तर यो घटनालाई कतिपयले शङ्कास्पद रूपमा हेरिएका छन्, यो षड्यन्त्र हो कि भन्ने आवाजहरू नेकपाभित्रैबाट पनि आएका छन्, तपाईँलाई पनि त्यस्तो लाग्छ? मलाई चाहिँ अब किनभने यति एयरलाइन्सको ओनर होइन छिरिङ दाई वा आफै पनि त्यहाँ भएको र प्रधानमन्त्री आफैले पनि यो आफू जन्मेको ठाउँमा चाहिँ केही विकासको कार्यक्रमहरू जाँदा एयरपोर्टलाई स्थापित गर्ने त्यहाँको जनताहरूको यो डेलिगेसन पनि आएको, त्यस कारण कामप्रति प्राथमिकता राख्ने आफ्नो का जिम्मेवारीलाई एकदमै पुरा वहन गर्ने त्यो स्वभावको भावनाले उहाँले सबै दुवैजना प्रधानमन्त्रीको सचिवालयको पनि टिम गएको हुनाले अब चाहिँ वेदर खराब थियो जानु नहुनु पर्थ्यो उहाँ त्यो भोलिपल्ट उहाँ जर्मन उठ्नुपर्ने. आज तपाईँको छिरिङ दाईको कुरा गर्ने हो भने उहाँ चाहिँ फ्रान्समा जाने प्रोग्राममा छ, यस्तो चाहिँ बिचमा पनि उहाँहरू एकदम टुट जानु अब त्यो चाहिँ कामलाई नै प्राथमिकता जस्तो देखिन्छ. अहिले चाहिँ पछि अब त्यहाँ चाहिँ जब त्यहाँबाट गएर उता रविन्द दाईले चाहिँ एकदम वेदर खराब छ एकदम टाइम मसँग छैन भनिरहँदा अब फेरि पाथे बाह्रको दर्शन गर्न जानु अनि पाथे बाह्रबाट चाहिँ फर्किँदाखेरि चाहिँ पनि वेदर खराब भन्ने कुरा छ. सँगसँगै पछि चाहिँ अब के आयो भने तपाईँको त्यो चाहिँ एकदमै आवाज चाहिँ एकदम माथिबाटै आएको जस्तो भन्ने कुरा पनि अब नेताहरूले नै भन्नुभयो. त्यसले गर्दा चाहिँ त्यस्तो हो भने अब छानबिनको एउटा प्रक्रियामा पनि गइसकेको छ, बनाएको छ, त्यसले नै सत्य तथ्य ल्याओस् भन्ने कुरामा मेरो पनि जोड छ. मलाई चाहिँ लाग्दैन कि अब के हो यो अब सङ्घर्षपूर्ण त्यस्तो षड्यन्त्र त नहोस् होइन नहोला, दुश्मन त रविन्द दाईको कोनै होला जस्तो पनि लाग्छन् होइन. बिचमा त उहाँमाथि विभिन्न खालको एकदम आरोपहरू पनि ठुल्ठुलो आरोप पनि लाग्यो. त्यही कुरा गर्दै थिएँ जस्तो तपाईँले जननेता जनप्रिय भनेर शब्दावली प्रयोग गर्नुभयो, धेरै मान्छेले त्यो महसुस पनि गरेकै छन्. तर के भयो भने यो आरोपहरूको कुरोमा जो पछिल्लो समय वाइड बडीको कुरो आयो, जसो रविन्द दाईको दुश्मन को होला र भन्नुभयो होइन, वाइड बडीको विषयमा त उहाँलाई नराम्ररी मुछियो, किन होला? अब यो त जो जो मान्छे राम्रो छ नेपालमा असल मान्छेहरू राम्रो मान्छेहरूलाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति आफैभित्र बाह्य शक्तिहरूले गर्ने ठुल्ठुलो षड्यन्त्रहरूको एउटा पराकाष्ठ पनि हो. हामीले चाहिँ एकदमै हामीले चिनेको रविन्द्र अधिकारी होइन, मैले अब यत्रो एउटा अखिलको अध्यक्ष भएँ होइन, उहाँ मभन्दा धेरै मलाई लाग्छ 10 वर्ष 15 वर्ष अगाडि हुनुहुन्थ्यो अध्यक्ष, अनि उहाँ सांसद दुईपटक जित्नुभयो होइन. अखिलको तात तप्कोमा उहाँले आफूले बितेको क्षणहरूलाई हेर्दाखेरि पनि उहाँ चाहिँ एउटा निष्पक्ष एकदम पारदर्शी आर्थिक रूपमा एकदम सफल एकदम असल कुशल नेतृत्व हुनुहुन्थ्यो. अब त्यो कुरालाई एकदम सहन नसक्ने शक्तिहरू पनि देख्यो तिनी त्यो शक्ति त्यो त्यो समूहलाई चाहिँ कहिले पनि रविन्द दाईमाथि गरेको कुराले कहिले पनि उनीहरूलाई चाहिँ राम्रो गर्दैनन् राम्रो नहोस् भन्न पनि म चाहन्छु, किनभने उहाँले भविष्यमा नेपाललाई एउटा समृद्ध नेपाल सुखी नेपाली बनाउनको निम्ति चाहिँ उहाँले यस्तो धेरै मिहिनेत गर्नुभएको थियो, यति धेरै उहाँले आफ्नो पार्टीले दिएको जिम्मेवारी आफूले चाहिँ गरेको जिम्मेवारी पूर्ण गर्नको निम्ति उहाँले चाहे विकास समितिमा चाहे चाहे पहिला त अखिलको अध्यक्ष हुँदा त्योभन्दा पिएन क्याम्पसको हिस्ट्री गण्डकी प्रदेश अहिलेको गण्डकी भयो त्यतिखेर गण्डकी अञ्चल होइन तपाईँको त्रिभुवन विश्वविद्यालय त्यो बेलाको एउटा समकालीन चाहिँ नेतृत्व त्यो बेलाको एउटा पढ्ने सहकर्मीहरू देश विदेशमा हुनुहुन्छ उहाँहरूबाट पनि उहाँको बारेमा बुझ्न सकिन्छन्. अखिलमा हामीले बुझ्दाखेरि पनि उहाँ त्यस्तो हुनुहुन्छ, अहिले दुई दुईचोटि उहाँले ती तिनचोटि उहाँले जित्नुभयो पोखराबाट जनाधार भएर अनि उहाँ यति यति उहाँ लोकप्रिय नभएको यति जनताको पक्षमा काम नगरेको भए मलाई लाग्दैन रविन्द दाई प्रतिको हुन्छ नि उहाँ बाँचुन्जेल तपाईँहरूको पार्टी नेकपा
तपाईहरुकै पार्टीको नेतृत्वमा एउटा सरकार छ हैन कसैले पनि रविन्द्र अधिकारीको त्यो प्रकरणमा उनी चोखा छन् यसमा उनलाई फसाइएको आरोप मात्र हो भन्ने कुरा कसैले बोलेनन् के अनि यस्तो छ अब प्रधानमन्त्री आफै चाहिँ एकदम पोजिटिभ हुनुहुन्थ्यो हैन यो विषयमा उहाँले पनि उहाँको नेतृत्व हामी त बोल्या थियो अखिलको एउटा अध्यक्ष म पनि एउटा प्रतिनिधि सभाको सांसदको हिसाबले दाइलाई किन यसरी धेरै मान्छेहरूले किन मिडियाले लेख्यो त्यसरी एकदम मिडिया फ्रेन्डली थियो उहाँ चाहिँ किन किन त्यसरी पहिला त मिडियाले लेख्यो मिडियाले लेखेपछि चाहिँ अब बाध्य भएर छानबिन कमिटी बनाउनु पर्ने स्थिति भयो अब सांसदहरूको पनि एकदम एकदम कालो मन होइन उहाँले काम गरेको सहन सकेको थिएनन् अनि त्यसपछि त्यो त्यस्तो देखियो अनि त्यसपछि हामीले चाहिँ खबरदार मैले त खबरदार नै भन्यो र राजनीतिमा राजनीतिमा एउटा असल कुशल व्यक्ति माथिको प्रहार हो यो हुनै सक्दैन हामीले कल्पनै गर्न सक्दैन अनि त्यसपछि चाहिँ यो दाईमाथिको एकदम प्रहार भनेको पार्टीमाथि प्रहार पनि हो सिङ्गो युवाहरूमाथि प्रहार हो खबरदार है त्यस्तो चरित्र हत्या गर्न पाउँदैन भनेर मैले चाहिँ बोलेँ उहाँले गरेको कुराहरू हामी कति उहाँलाई एकदमै उहाँको विचार उहाँले गरेको हरेक कुरालाई चाहिँ हामी सिङ्गो अखिल चाहिँ पछ्याउँदै हिँडिरहेको थियो थुप्रै मान्छेहरू त्यसलाई चाहिँ सहन सकेका थिएन दाईको कामलाई सहन सकेका थिएन दाई चौबिसै घन्टा खानै नखाइकन एकदमै उहाँले काम गर्ने मान्छे उहाँले तपाईँको चाहिँ उसमा जाँदाखेरि पनि हामी मन्त्रालय जाँदाखेरि पनि उहाँ उभिएर होइन उभिएर विदाई गर्ने उभिएर काम गर्ने छोटो कुराहरूलाई उहाँले ध्यान त्यस्तो थियो एकदम अलिकति जेन्युन कुराहरूलाई मात्र उहाँले एकदमै अलि बस्नुहुन्थ्यो अखिलमा पनि हामीलाई यति धेरै भन्नुहुन्थ्यो कि होइन काम गर्ने तिमीहरूको तरिका काम गर्ने एउटा चाहिँ अखिललाई बनाउने कुरामा तिमीहरूको टिम स्पिरिट बनाउनु पऱ्यो संस्थागत हुनु पऱ्यो खालि उहाँको जोडै त्यस्तो थियो तर यो हामीले बोल्दा बोल्दा पनि हाम्रो कुरो चाहिँ गाउन नै भयो तपाईँले भन्नुभयो भने कालो मन भएकाहरूको दृष्टि उहाँमाथि पर्यो भने हजुर असल मान्छेहरू पार्टीमा धेरै हुन्छन् रविन्द्र अधिकारी जस्तै यदि असल मान्छेहरू सफा नियत भएका मान्छेहरू इमान्दार मान्छेहरूमाथि त्यस्तो कालो दृष्टि परिलने हो भने त तपाईँहरूलाई पनि त काम गर्न गाह्रो भयो नि अब हामीलाई पनि एकदमै चुनौती त छ होइन जो मान्छे कुनै छल कसरी चल्छ देश कसरी चल्छ होइन असल मान्छेहरू फ्रस्ट्रेसन तर्फ लान्छ कुशल मान्छेहरू अझै पनि ओझेलमा चाहिँ छन् पार्टीभित्र अब रविन्द्र अधिकारी दाई चाहिँ जे होस् एउटा उहाँ चाहिँ निस्किनुभयो उहाँले जुन खालको जिम्मेवारी दिने अवसर प्राप्त गर्नुभयो होइन त्यो चाहिँ पार्टी अध्यक्ष पार्टीको अब के नेताहरू हुनुहुन्छ उहाँहरूको कारणले उहाँले त्यो ठाउँ प्राप्त गर्नुभयो होइन उहाँ अब त्यस्तो नपाएको थुप्रै नेताहरू पनि ओझेलमा हुनुहुन्छ अब चाहिँ यस्तो प्रतिभाहरू यस्तो डाइनामिक नेताहरू देशका निम्ति के गर्नेहरूले चाहिँ एउटा चाहिँ समान ढङ्गले समानुपातिक ढङ्गले जानुपर्छ त्यसैले नै देशलाई अगाडि बढाउन सक्छन् हामी एउटा समाजवादको गन्तव्यमा अन्याय अत्याचार पार्टीभित्र देशभित्र सरकार सबै ठाउँमा छ है छन् अब हिजो पनि थियो आज पनि छ भोलि पनि नहोस् भन्ने कुरामा हामी चाहिँ भन्छौँ होइन तर मलाई चाहिँ अब रविन्द्र दाईले यस्तो देशको निम्ति एउटा पार्टीको निम्ति अब युवा पङ्क्तिको निम्ति विकासको निम्ति समृद्धिको निम्ति समाजवादको निम्ति गरेको यस्तो क्रियाशीलता यस्तो तीव्रता उहाँमाथिको एउटा जोस एउटा चाहिँ लगन होइन शीलता देखेर मान्छेले नचाहेको देख्यो होइन त्यही भएर यो राजनीति पनि अब यो एकदमै डरलाग्दो चाहिँ छ होइन उहाँ डरलाग्दो छ त्यस कारण चाहिँ राजनीति भनेको त देश बनाउनुको निम्ति हो जनताको सेवाको निम्ति हो तर त्यो गर्छु भन्ने चोखो भावना लिएर गएको मान्छे आफै डिप्रेसनतर्फ जाने स्थिति भयो भने त यो त हाम्रो देशको निम्ति नै दुर्भाग्य भयो नि एकदमै दुर्भाग्य भयो देशको निम्ति पनि दुर्भाग्य भयो तर हामी जस्तो त्यस्तो निष्ठा त्यस्तो एउटा चाहिँ राम्रो मान्छेहरू आउनुपर्छ भन्ने मान्छेहरूलाई नै किल गरेपछि चाहिँ हामीलाई पनि एकदमै चित्त दुखाइ चाहिँ छ मैले चाहिँ एकदमै रविन्द्र दाईको जुन उहाँमाथिको जुन खालको हिजो आरोप लाउनु भयो त्यसले पनि म एकदमै निराश भएँ उहाँको मृत्यु हुनुभयो होइन
त्यसले पनि एकदमै राजनीतिप्रतिको जोस जुन उत्साह चाहिँ मलाई पनि त्यति छैन. यो विषयमा पार्टीमा तपाईँहरूले नेताहरूसँग कुरा गर्नु भएको छैन? सबै नेताहरूले थाहा छ होइन, हामी त के हो, कार्यकर्ता त हो. अहिले पनि पार्टीले मलाई सांसद बनाउनु भएको, सिङ्गो टिमले बनाउनु, पार्टी अध्यक्षले बनाउनु भएको. कार्यकर्ता हो म चाहिँ पार्टीमा, मेरो अध्यक्षको एउटा जिम्मेवारी छ, तर म पार्टीको कार्यकर्ता. सुनवाई हुँदैन, अब कतिपय कुराहरू बोल्न पनि सक्दैन, बोले पनि पोल्छ भने जस्तो हुन्छ होइन. अनि अहिले त पार्टी ठुलो भइसक्यो झन्, त्यसो भए हुनाले अब ठुलो पार्टीमा अब कतिपय कुरा चाहेर पनि बोल्न सक्दैनन्. अब यो लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक मूल्य मान्यतामा हामी छौँ, तपाईँहरू जस्तो जनताका प्रतिनिधिहरू होइन, यत्रो सङ्घर्ष गरेर आउनु भएको छ, पार्टीमा आफ्नो कुरा राख्दा बोल्यो कि पोल्यो भन्ने स्थिति यदि हो भने त तपाईँहरू बोल्दा त पोल्छ भने अरू के हुन्छ? सधैँ त त्यस्तो नहोला होइन, किनभने एउटा परिस्थितिहरू एउटा एउटै परिस्थिति हुँदैन नि त, समय त परिवर्तनशील हुन्छन्, गतिशील हुन्छन्. अब हिजो एक युगमा चाहिँ एउटा मदन भण्डारी पनि एउटा युग पुरुष भन्ने हुन्थ्यो होइन, त्यसपछि नेतृत्व अहिले पटक पटक पार्टीको नेतृत्वहरू विभिन्न खालका विशेषता भएको नेताहरू नभएको पनि होइनन्, उहाँहरूले आफ्नो कालखण्डमा गरेका छन्। आज पार्टीको नेतृत्वमा दुवै अध्यक्षहरू हुनुहुन्छ होइन, उहाँहरू पनि आफ्नो कालखण्ड विभिन्न सङ्घर्षबाट आएको नेताहरू हुन्छन्, उहाँहरूले धेरै कुरो सोच्ने हो. अब पछिको जेनेरेसनको लागि सिङ्गो समाजवाद प्राप्ति गर्नको निम्ति कस्तो खालको नेतृत्व निर्माण गर्ने, अब देशको निम्ति के गर्नुपर्ने कुरामा उहाँहरू चिन्तित हुनुहुन्छ, तर केमा अल्मलिनु भएको छ, कसले चाहिँ अल्मलिनु भएको छ भन्ने कुरा चाहिँ उहाँहरूले नै खोज्ने कुरा हो. अहिलेको नेतृत्वले तपाईँहरूको भावनाको सम्मान गर्न सकेका छैन, नगरेको भन्ने त अब म जतिको अब एउटा चाहिँ जनजाति एउटा चाहिँ समूहबाट आएको, अखिलमा यति धेरै हामी बुझ्नु दुःख गरेर आएको, यतिको उमेरमा त्यो ठाउँमा सम्मान गर्नु भनेको अब पार्टीले एउटा स्पिरिट पनि बुझेको हो होइन, त्यो नगरेको भन्न पनि मिल्दैनन्. अब सबैलाई सबेन्डेर जानुपर्छ भन्ने कुरामा चाहिँ अझै अलिकति पार्टी नेतृत्व नै चिन्तित हुनुपर्छ. इभन अहिले यत्रो चाहिँ एक वर्ष हुन लागिसक्यो पार्टी एकता भएको, सिङ्गो कार्यकर्ताहरू एकदमै नेतृत्वविहीन छन्, अस्तव्यस्त छन् पार्टीभित्र. अझै पनि पार्टी एकता भएको कुराको एउटा अपनत्व फिल नभएको कि भन्ने कुरा पनि अब चारैतिरबाट प्रश्न उठेका छन्. यो यस्तो समस्याहरूलाई चाहिँ छदछलङ्ग पार्नु हुँदैन, यस्तो समस्याहरूलाई चाहिँ बेलैमा सम्बोधन गरेर पार्टीले व्यवस्थापन गर्नुपर्छ. यो व्यवस्थापनमा चाहिँ ढिलो सुस्ती भएको हो कि भन्ने कुरा चाहिँ छ. ठिक छ, अब यो शोकको घडीमा पनि आउनु हो, निकै व्यस्त हुनुहुन्थ्यो, धेरै ठाउँ जानुपर्ने थियो होला, हजुर आइदिनु भयो, समय दिनुभयो, हाम्रो दर्शक सामु आफ्नो कुराहरू राखिदिनु भयो, हजुर. यसले पक्कै पनि एक किसिमको मान्छेलाई शक्ति प्रदान गर्छ, हजुर. दुःख भन्ने कुरा चाहिँ बाँडेर बाँडिँदो रहेछ भन्ने कुरामा मेरो पनि विश्वास छ. समय दिनुभयो, हार्दिक धन्यवाद. धन्यवाद. दर्शकवृन्द, प्राइम सम्वादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद नवीना लामा हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी सकिन्छ. हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते.